नमस्ते यस भ्यू पोखरा युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी काउँफलादेखि हाम्रो डेस्टिनेसन आँटीघर मौजाको सानो हाइकिङ रहेको छ। हामी तिनजना दाजुभाइ आज काउँफलाबाट हार्बा बिजीपुर हुँदै आँटीघर मौजासम्म हाइकिङ गर्न गइरहेका छौँ। हामी अहिले आर्बाको भन्ज्याङमा आइपुगेका छौँ। आज हाम्रो डेस्टिनेसन चाहिँ पर त्यो नाङ्गो डाँडामा रहेको छ। यता काम डाँडा, यता फाँट, काउँखोला फाँट, यसरी हाम्रो यात्रा चाहिँ अगाडि बढ्दैछ। यताबाट दायाँ हामी रतन पाण्डे माध्यमिक विद्यालय पुग्न सक्छौँ भने र बायाँ तर्फबाट हामी चाहिँ त विजयपुर हुँदै आँटीघर मौजाको यात्रामा अगाडि बढ्दैछौँ। हिँड्ने क्रममा हामी चाहिँ बाटोमा यसरी कटुस भेटाएका छौँ। यो आर्बा हुँदै बिजीपुर जाने मोटर बाटो यसरी यहाँ चाहिँ पहिरो गएको कारणले गर्दा अहिले चाहिँ यहाँबाट चाहिँ यातायात अवरुद्ध भएको छ। यहाँबाट बसहरू चाहिँ के पनि जाँदैन। हामी यो पहिरोलाई त्यही त नि पहिरो मर्मत नभएसम्म यहाँबाट चाहिँ गाडी जाने चान्स छैन। यो यसरी हामी चाहिँ माथिबाट चाहिँ यसरी यो फुट ट्रायलबाट हामी माथि अगाडिबाट अगाडि बढ्दैछौँ। बाटो रहेको छ। प्रतीक्षालय रहेको छ यहाँ बडी पल्युसन भयो क्या। सरङकोट, काशीकोट, हेन्जा लगायत यतापट्टि भलाम एरियाहरू ध्यान देख्न सकिन्छ। अहिले विजयपुर आइपुगेका छौँ। तल विजयपुर गाउँ विजयपुर गाउँ
अहिले पोखरी गाउँ बिजीपुर छौँ। आँटी गर न मौजा बिस सुरु भयो होइन माझ मानु कोदो कोदो काटेर आँट्दै हुनुहुन्छ ओहो म अलिक वार्ड नम्बर 13 हो के अरे अहिले वार्ड नम्बर 20 आइयो नि नानी तपाईँहरू सूर्यमुखी फुल पानी मौजा मौजा मौजाको यो यहाँ आएर आमाले दिएको चिसो मोही पालन पनि रहेछ बसेर हामी चिसो मोही खाँदैछौँ कस्तो रहेछ दाइ मोही है पोखरा महानगरपालिका आदि घर 20 अगाडि बढ्दैछ हामी कुनै गाउँ भनेर यही रहेछ गाउँ खोला बाजा पठन तपाईँहरू त यता भलामतिर झर्नुहुन्छ
बुझ्दैछ। प्रधान घर यहाँ मन्दिर छ। अब कस्तो भने त्यो नालापानी युद्ध भएको थियो नि त बालुसाको टाइममा, हजुर, कृष्णनारायण नेपाली एकीकरणको अभियानमा चाहिँ बालुसाले पछि कृष्णनारायण शिवपछि बालुसाले चलायो नालापानी युद्ध। नालापानी युद्ध भन्दा किन हाम्रो जियो त्यहाँ लड्न जानु पऱ्यो कि उहाँले फर्केपछि फेरि नालापानी युद्ध सक लडेपछि फेरि उहाँहरू आएर काठमाडौँ भनेर त्यो बेलामा नेपाल काठमाडौँ उहाँ फर्किनु फेरि नेपाल र भोटको लडाइँ पनि भयो होइन त्यो लडाइँ पनि लडेर आएपछि उहाँले यो एक तल मात्रै हो घरलाई माथि तल आँटी थप्यो नि त माथि, हजुर, त्यो भएर गाउँ गाउँको नाम आँटी गरेर अनि यो घरको चाहिँ मन्दिर यो मन्दिर स्थापना पनि पुर्खाहरूले गर्नुभएको सानो थियो अनि देवीको मूर्ति पनि त्यो जमानामा स्थापना गरेको थियो कि बत्तीसम्म चोरी भयो कि। अनि एउटा दुर्गा कुरो कस्तो भने मैले यो दुई ढुङ्गामा चाहिँ यो बलिदिने ढुङ्गा हो ठुल्ठुलो राति 12 बजी बलिदिन्छ अनि त्यो ढुङ्गामा चाहिँ पहिलो जमानामा चाहिँ दार्जिलिङ पानी भरिरहन्छ त्यो पानी गर्ने त्यो हामी दोकान सक्दैनौँ त्यो एउटै मान्छेले बोकेको भन्छ एउटा कस्तो बोल्ने गर्छ बाक्लो पनि बाक्लो पनि आँटी घर त्यही त मलाई पहिला चाहिँ आँटी घर आँटी भनेको माथि घर आँटी भनेको माथिको माथिको तल्ला अङ्ग्रेजीमा नै आँटी भन्दो रहेछ नि भन्दो रहेछ मलाई आँटी भनेर सुनेको सुने पनि आँटी आँटी भन्नु घर भएकोबाट आँटी भन्ने अनि साथमा गाईको पनि राख्नुभएको थियो अनि घरमा बाख्रा पनि थियो कुखुरा हुन्थ्यो अहिले आफू चाहिँ म अहिले रिटायर भएर आएँ खास हजुर म काठमाडौँ थिएँ तल राम्रो ए हजुर मन्दिरमा जानुभयो भयो बसेन टापुको त्यो टापु त्यहाँ गएर त्यहाँबाट तपाईँले पुरा देख्नुहुन्छ 3 नम्बरबाट र 20 नम्बरबाटको सिमाना हेर्नु अब सिमाना आउँदाखेरि पोखरी गाउँ आयो होला पोखरी गाउँ चाहिँ 3 नम्बर परेको त्यो यतापट्टि त्यो खम्बालेदेखि जाने बाटो थियो नि त्योदेखि यता फेरि 20 नम्बर स्टार्टर गाउँमा बस्ने वातावरण हुन्छ मौजाको यो प्रधान घरमा आएर हामीले चाहिँ
खाना खान सकिन्छ है हाटीगढ होमस्टेमा खाना खाएर हामी चाहिँ अब अर्मलातर्फ अगाडि बढ्दैछौँ लालपाते जङ्गल रिसोर्ट जाने बाटो श्री धदाम हो सामुदायिक वन हलवा काँडा उता एयरपोर्ट कहाँ तिम्रो घर अर्मला हो कहाँ कहाँ अनि कता आएको त्यो त हो कहाँ पढ्छु न्यु मोडल अनि एक्लै एक्लै हिँडेको छुट्टी सकिने कहिले हो अब यसो जाने बेला आउनु लायो बाई बाई चाहिँ अहिले अर्मला कोटमा आइपुगेका छौँ तपाईँ अनि पिज्जा बनाउनु थियो होला है अनि श्री सीता प्राथमिक विद्यालय पोखरा 28 अर्मला कोट कास्कीमा आइपुगेका छौँ यहाँ पासिलो कोट कोट सबै रहेको छ पछि अरूलाई कोट यतै हो जाने कोटमा है कामलाई काम कोट भने जस्तै अर्को कोट जाने बेला भयो है
Armala Court. Yaide Armala Bata Tala Dana Gonzani Jungle Bata Musa. I don't know. Arba, Samosa, Atigar.